इमेज न्यूज का प्रायोजक डिश होम फाइबरनेट प्रेजेंट्स मेगा 5 खुशी को अपग्रेड। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। द बेस्ट सौर्य सिमेन्ट, रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। 4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्। जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवन भरको भरोसा र नयाँ जमानाको ग्लो एन्ड लभली। नमस्कार, इमेज न्यूजमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य हेडलाइन्सबाट। फिर्ता बोलाइएका एकीकृत समाजवादीका मन्त्रीहरूको पद थमौती। आफ्नै मन्त्रीहरू गुटबन्दीमा उत्रिएपछि सच्याइयो निर्णय। गठबन्धनका सबै दलमा फेरबदलको दबाव। बलात्कार तथा यौनजन्य हिंसा घटनामा उजुरीको हदम्याद विषयले संसदमा पायो प्रवेश। सांसदहरू पक्ष विपक्षमा तत्काल संशोधन नहुने सरकारी जनाउ। जन्मदिन मनाउन प्रेमिका बोलाएर बाँकेमा सामूहिक बलात्कार। 16 वर्षीय किशोरी बलात्कार गर्ने 7 जना प्रहरी नियन्त्रणमा। न्यायालयले स्थापित सरकारले सर्वोच्च अदालतको आदेश अवज्ञा गर्ने होडमा। अदालत विरुद्ध सरकारकी पदाधिकारीहरूको खुलेआम टीका टिप्पणी। भारतीय जनता पार्टीकी पूर्व प्रवक्ता नुपुर शर्माको विवादास्पद टिप्पणीपछि भारतमाथि खनिए मुस्लिम राष्ट्र। उचित कदम उठाउन राष्ट्रसङ्घलाई गुहार्दै। आइसिसी अन्डर 19 महिला T20 विश्वकप एसिया छनौटको तेस्रो खेलमा भुटानमाथि नेपालको जित। 67 रनको लक्ष्य नेपालले पूरा गर्यो 13 ओभरमा। इमेज न्यूज अब विस्तारमा। नेकपा एकीकृत समाजवादीले आफ्नो पार्टीबाट सहभागी मन्त्री फेर्न गरेको प्रस्ताव विवादमा परेपछि मौजुदा मन्त्रीहरू नै थमौती हुने भएका छन्। बजेटको विषयमा संसदमा छलफल चल्दै गर्दा सम्बन्धित मन्त्रीलाई परिवर्तन गर्नु उचित नहुने भन्दै नेकपा एसका मन्त्रीहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई आज भेटेर आग्रह गरेपछि परिस्थिति मोडिएको छ। यस्तै उनीहरूले आइतबार नै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई पनि भेटेर आफ्ना अध्यक्ष माधव नेपाललाई सम्झाइदिन दबाब दिएका थिए। नेकपा एसका तर्फबाट मन्त्री बनेकाहरूले उठान गरेको विषयमा आज बिहान शीर्ष नेताहरूको बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बसेको थियो। बैठकमा अहिले मन्त्री फेर्दा अन्य दलमा पनि फेरबदलको दबाव बढ्ने र त्यसले सत्ता गठबन्धनको निरन्तरतामै समस्या उत्पन्न हुन सक्ने जोखिमबारे समीक्षा भएको थियो। त्यसको असर बजेट पारित गर्ने कार्यमै पर्न सक्ने देखिएपछि तत्कालका लागि मन्त्री परिषद पुनर्गठन नगर्ने निष्कर्षमा प्रधानमन्त्री पुग्नु भएको हो। नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य तथा स्वास्थ्य मन्त्री विरोध खतिवडाले बजेटको विषयमा छलफल चल्दै गर्दा मन्त्री हेरफेर अन्तर्राष्ट्रिय प्रचलन समेतको विपरीत हुने बताउनुभयो। प्रधानमन्त्रीले मन्त्री फेरबदल गर्ने निर्णय कार्यान्वयन गर्न नमानेपछि अध्यक्ष नेपालले केही मन्त्रीहरूलाई बोलाएर आज छलफल गर्नुभएको छ। छलफलमा अध्यक्ष नेपालले आफूले अन्यथा निर्णय नगरेको भन्दै काममा निरन्तरता दिन मन्त्रीहरूलाई आग्रह गर्नुभएको थियो। अध्यक्ष नेपालले पुराना मन्त्रीहरूलाई फिर्ता बोलाउनु उनीहरूलाई दण्डित गरेको नभई अन्य नेताहरूलाई पनि मौका दिनु रहेको प्रष्टीकरण दिँदै आउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले नेकपा एकीकृत समाजवादीले आफ्नो पार्टीबाट सरकारमा सहभागी मन्त्रीलाई फिर्ता बोलाउने निर्णय कार्यान्वयन
गर्न इच्छा देखाउनु भएन। तर उहाँकै पार्टीभित्र पनि मन्त्री परिषद हेरफेरको विषय उठ्न थालेको छ। सरकारमा सहभागी जनता समाजवादी पार्टीका सांसद मन्त्री परिषदमा नयाँ अनुहार ल्याउनु पर्ने पक्षमा देखिएका छन्। यता प्रमुख प्रतिपक्ष नेकपा एमालेका नेता भने मन्त्री फेरबदलको विषयलाई धन्दाको संज्ञा दिएको छ। यो रिपोर्ट। पार्टीले आफ्ना मन्त्रीलाई फिर्ता बोलाउन खोजे पनि प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनमै खलल पुग्ने भन्दै नेकपा एकीकृत समाजवादीको निर्णय कार्यान्वयन गर्न अस्वीकार गर्नुभयो। आफूहरूले कुनै नराम्रो काम नगरेको भन्दै मन्त्रीहरूले पार्टीको निर्णयप्रति असन्तुष्टि जनाए। नेकपा यसका नेता झलनाथ खनाल मन्त्रीहरूको आलो पालोको विषय पार्टीको पूर्ववत निर्णय भएको बताउनुहुन्छ। हाम्रो पार्टीका तर्फबाट कसलाई मन्त्री बनाउने या नबनाउने भन्ने कुराको निर्णय नेकपा एकीकृत समाजवादीले गर्छ। यो धरतीका अरू कुनै ताकतले गर्ने कुरा होइन। हामीले पहिले नै सहमति त्यस्तै गरेका थियौँ। 6 महिनासम्म एउटा टिमलाई दिने, त्यस पछाडि अर्को टिम पठाउने भन्ने सुरुकै हाम्रो सहमति हो। मन्त्री फेर्नुपर्ने विषय नेपाली कांग्रेसभित्र पनि उठ्न थालेको छ। पार्टीभित्र नयाँ अनुहारलाई मन्त्री बनाउन माग आइरहेको नेताहरूको भनाइ छ। सभापति आफै संसद दलको नेता हुनुभएको हुनाले गर्दा उहाँले यसलाई कसरी सोच्नु भएको छ त्यसमा धेरै कुरा निर्भर रहने भयो। तर केही फेरबदल हुनुपर्छ, केही नयाँ, खास गरिकन नयाँ अहिलेसम्म मन्त्री नहुनु भएको केही साथीहरूलाई आफ्नो काम देखाउने एउटा मौका पाउनुपर्छ भन्ने व्यापक रूपमा माग छ। त्यसलाई त्यहाँ पुर्याउने काम हुन्छ। अब यो थोरै समय भएकोले गर्दा गर्ने कि नगर्ने भन्ने कुरा धेरै हदसम्म चाहिँ दलको नेता भएकोले गर्दा उहाँले के चाहनुहुन्छ भन्ने कुरा भर पर्छ। यस्तै मत जनता समाजवादी पार्टीमा पनि देखिन्छ। सांसद प्रदीप यादवले विगतमा पार्टीभित्र 6 महिनामा मन्त्रीहरू फिर्ता बोलाउने र नयाँ पठाउने सहमति भएको भन्दै सहमति कार्यान्वयन हुनुपर्ने आवाज उठेको छ कि 6 महिनापछि चाहिँ मन्त्रीहरू फिर्ता बोलाउने र नयाँ मन्त्रीहरूले पठाउने अनि हाम्रो सहमति नै भएको थियो। कार्यकारिणी बैठकमा पनि सहमति भएको थियो। यसकारण जनता समाजवादी पार्टीबाट पनि यो गएको मन्त्रीहरूले फिर्ता बोलाउने, नयाँ मन्त्रीहरूको नाम चाहिँ पठाउने भए चाहिँ कुरामा हामीले व्यापक दबाव छ र यो कुरामा चाहिँ पार्टीले पनि सोच्नुपर्छ। यता नेकपा एमाले भने मन्त्री परिषद हेरफेर गरिनु गठबन्धनले चलाइरहेको धन्दाको एउटा श्रृङ्खला भएको टिप्पणी गरेको छ। गठबन्धनका धन्दाहरू चलिरहन्छन्, त्यही धन्दाको एउटा एपिसोड हो यो। यसमा के प्रतिक्रिया व्यक्त? गठबन्धनको धन्दा चलिरहन्छन्, त्यो धन्दाको एउटा एपिसोड हो। यो त के हो र स्वाभाविक ढङ्गले पालो पुर्याउने कुरा थियो। त्यो पालो पुर्याउनका लागि नै यो गठन भएको थियो र पुर्याउँदै जान्छन्। यसलाई नयाँ विषय, यस नयाँ कुरो अनि अचम्म हुनुपर्ने म देख्दिनँ। अनि भागभन्डा मात्र होइन, त्यो व्यक्तिलाई यो कुनै थिति बसाल्ने भए, केही गर्ने भए पो यो अनि आश गर्नु, योसँग कुनै अपेक्षा पनि थिएन, जनता पनि अपेक्षा थिएन। आवश्यकता र औचित्यको आधारमा मन्त्री फेरबदल हुनु कुनै अनौठो विषय होइन, तर सबैलाई मन्त्री हुनुको अनुभव चखाउन गरिने निर्णयको जवाफ नेताहरूले जनतालाई दिनुपर्नेछ। इमेज न्यूजका लागि राजनीतिक ब्युरोको रिपोर्ट। सरकारले बलात्कार तथा यौनजन्य हिंसाको घटनामा उजुरी गर्ने हदम्याद तत्काल नबढाउने भएको छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द शर्मा बन्दीले आज प्रतिनिधि सभामा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै प्रचलित कानुनमा रहेको हदम्याद सम्बन्धी व्यवस्था तत्काल पुनर्विचार हुन नसक्ने बताउनुभयो। एउटा घटनालाई लिएर हदम्याद सम्बन्धी सार्वजनिक बहस सुरु हुने बित्तिकै हदम्यादमा पुनर्विचार गर्न नसकिने उहाँको भनाइ छ। नेपालमा मुलुकी ऐन 2020ले बलात्कार मुद्दामा 35 दिन हदम्याद राखेको र पछि त्यसलाई बढाएर 6 महिना बढाइएको र मुलुकी अपराध संहिता 2074मा 1 वर्ष राखिएको उहाँले स्मरण गराउनुभयो। कति ल्याउन सकिन्छ त्यो चाहिँ हेरौँला। त्यो अध्ययन प्रतिवेदन कानुन आयोगले ल्याएर त्यसमा एक खालको स्टेक होल्डरसँगको छलफल गरेर ल्याउन सकियो भने सरकार त्यसको निम्ति प्रयत्नशील हुनेछ। तर म के निवेदन गर्न चाहन्छु भने यो विषयमा सरकार गम्भीर छ। त्यो अध्ययन प्रतिवेदन आउनु बित्तिकै त्यसले ल्याएको पक्षहरूमा छलफल गरेर कानुनमा आवश्यक सुधार गरिने ब्यौरा समेत निवेदन गर्दै म के छ भन्दाखेरि यसमा मान्य सांसदहरूले यो छलफलमा भाग लिएर जे प्रश्न उठाउनु भयो त्यो प्रश्नप्रति एकपटक फेरि सरकार गम्भीर भएको र त्यसतर्फ सरकार अगाडि बढिसकेको कुरा अनुरोध गर्दै कांग्रेस सांसद मिनबहादुर विश्वकर्माले बलात्कार तथा यौन हिंसाका घटनामा उजुरीका लागि हदम्याद हटाउन नहुने बताउनुभयो। प्रतिनिधि सभा बैठकमा सांसद विश्वकर्माले हदम्याद हटाउँदा नक्कली मुद्दाको चाङ लाग्ने र वास्तविक पीडितले न्याय नपाई मानसिक सन्तुलन गुमाएर सडकमा आउने अवस्था आउने भन्दै सचेत रहन आग्रह गर्नुभयो।
यसैबीच प्रतिनिधि सभाको बैठकले यौन हिंसा विरुद्धको केही ऐन संशोधन गर्ने विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत गरेको छ। बलात्कार तथा यौनजन्य हिंसाको घटनामा उजुरी हदम्याद बढाउने विषयले देशव्यापी बहसको विषय धारण गरेको छ। प्रतिनिधि सभामा सांसदहरूले हदम्याद बढाउँदाको जोखिम र विषयको गम्भीरताको विषयमा व्यापक विचार विमर्श गरेका छन्। सरकारले भने तत्काल यस विषयमा पुनर्विचार हुन नसक्ने आशय प्रकट गरेको छ। यो रिपोर्ट। संसारभरका 35% महिला घरेलु हिंसाबाट प्रभावित छन्। एक तथ्याङ्क अनुसार विश्वमा हरेक दिन 137 जना महिला आफ्नै परिवारका सदस्य वा पार्टनरबाट मारिन्छन्। विश्व स्वास्थ्य संगठनका अनुसार प्रत्येक 3 मध्ये 1 महिलाको आफ्नो जीवनमा कुनै न कुनै प्रकारको हिंसा भोगेकै हुन्छ। तथ्याङ्क अनुसार प्रदेश नम्बर 1 बाट सबैभन्दा बढी महिला हिंसाका घटना अभिलेखकरण भएका छन्। प्रदेश नम्बर 1 33%, प्रदेश नम्बर 2 मा 29%, बागमती प्रदेशमा 7%, लुम्बिनी प्रदेशमा 12%, कर्णाली प्रदेशमा 12%, सुदूरपश्चिम प्रदेशमा 7% र गण्डकी प्रदेशबाट जम्मा 0.2% महिलामाथि हिंसाका घटना अभिलेख गरिएको छ। राजनीतिज्ञदेखि कलाकारसम्मका व्यक्ति महिला हिंसामा मुछिएपछि यो विषयलाई राष्ट्रिय बहसको विषय धारण गरेको हो। कानुनको छिद्र उपयोग गरी दोषी उम्किने गरेको भन्दै दैनिक प्रदर्शन मात्र भएको छैन, संसदमा सांसदहरूको चासो उत्तिकै छ। जति सक्दो ढिलो हामीले चाहिँ उजुरी गर्यौं अथवा जति ढिलो हामी कानुनको ढोका ढकढक्याउन गयौं त्यति धेरै न्याय पाइन्छ भन्ने मान्यता मैले बुझ्न सकिराखेका छैन। म कानुनको विद्यार्थी हुँ, त्यसैले यो प्रमाण भेटिने किसिमले, प्रमाण नगुम्ने किसिमले लैजानका लागि के उपाय हुन सक्छ, अलिक आवेगमा अलिक लहरमा नल्याउँ जस्तो लाग्छ। नेपाल प्रहरीमा आर्थिक वर्ष 2077-78 मा आएका उजुरी मध्ये सबैभन्दा धेरै घरेलु हिंसाकै घटना छन्। यस वर्ष 14,232 वटा उजुरी प्रहरीमा आएका छन्। यो तथ्याङ्कले हिंसा सहन हुन्न भन्ने चेतना महिलामा बढेको अनुमान गर्न सकिन्छ। यद्यपि हिंसाको चरम अवस्था पुगेपछि मात्र पीडित प्रहरी कहाँ पुग्ने गरेका छन्। चौतर्फी दबावपछि सरकार महिला हिंसा उजुरीको हद म्यादको कानुन संशोधनको विषयमा पर्ख र हेरको नीतिमा छ। कानुन आयोगले सर्वोच्च अदालतले प्रतिपादन गरेका नजिर, विभिन्न मुलुकको हद म्याद सम्बन्धी प्रावधान र नेपालको सामाजिक परिवेश समेत हेरेर प्रतिवेदन दिने र त्यस आधारमा मात्र सरकारले पुनर्विचार गर्ने भएको छ। यस सम्बन्धमा सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादित नजिर सिद्धान्तहरूको अध्ययन गरेर त्यसपछि आएर के छ भन्दाखेरि विभिन्न मुलुकले हदम्याद सम्बन्धी अपनाउँदै आएका प्रावधानहरूलाई हेर्न र त्यसपछि नेपालको सामाजिक परिवेशलाई पनि दृष्टिगत गरेर हदम्याद कसरी बढाउने, कति हदसम्म बढाउने र त्यो बढाएर जाँदाखेरिको सकारात्मक नकारात्मक परिणाम समेतलाई दृष्टिगत गरेर प्रतिवेदन दिन भनेका छौँ। महिलामाथि हुने हिंसा महिला मात्रैको सवाल र समस्या होइन, यो राष्ट्रिय र राजनीतिक सवालको रूपमा स्थापित हुन जरुरी छ। समाजभित्रको यो विकृति चिर्न सकिएन भने महिलालाई दिएको राजनीतिक अधिकार अपुरो हुने पक्का छ। इमेज न्यूजका लागि दीपक श्रेष्ठ। 16 वर्षीय किशोरीलाई सामूहिक बलात्कार गरेको आरोपमा बाँकेमा प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा वैजनाथ गाउँपालिकाका हेमराज थारू, निराजन थारू, विक्रान्त थारू, प्रवीण थारू, राजकुमार थारू, विश्वनाथ थारू र निर्देश थारू रहेका छन्। 17 वर्षीय हेमराज थारूको पीडित किशोरीसँग चिनजान र प्रेम सम्बन्ध रहेको बताइएको छ। उनले आफ्नो जन्मदिन मनाउन भन्दै किशोरीलाई भेट्न बोलाएका थिए। बाँके र बर्दियाको सिमानामा पर्ने मानखोलामा भेट्न आएकी किशोरीलाई हेमराज लगायत उनका अन्य 6 जना साथीहरूले शनिबार राति सामूहिक बलात्कार गरेको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। किशोरीलाई मदिरा खुवाई सुरुमा मानखोलाको जंगल र त्यसपछि बैजनाथ स्थित एक टहरामा लगेर बलात्कार गरेको प्रहरीले जनाएको छ। हिजो साँझ एउटै बाइकमा किशोरीलाई घर पुर्याउन जाँदा 3 जना सवार भएकाले प्रहरीले खजुरामा चेक जाँच गर्दा किशोरीको अवस्था देखेपछि घटनाको रहस्य खुलेको हो। अचेत अवस्थामा रहेकी किशोरीको अवस्था अहिले ठिक भए पनि उनलाई संस्थानको संरक्षणमा राखिएको प्रहरीले जनाएको छ। प्रहरीले अभियुक्तहरूलाई खजुरा स्थित धनौली प्रहरी चौकीमा राखेको छ। नेपाली कांग्रेसका सांसद गगन कुमार थापाले सरकारले महिना दिनभित्र सवारी साधनमा इम्बोस नम्बर राख्न दिएको निर्देशन
नागरिकमाथिको ज्यादती भएको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा सांसद थापाले इम्बोस नम्बर प्लेट राख्न सरकारले गरेको ताकेता नागरिकमाथिको अत्याचार भएको भन्दै तत्काल पुनर्विचार गर्न आग्रह गर्नुभयो। थापाले सरकार आफूले समयमा काम नगर्ने र नागरिकलाई दण्ड जरिवानाको डर देखाएर जडान गर्न लगाउने काम गलत भएको बताउनुभयो। इम्बोस नम्बर प्लेट नेपालमा अन्य मुलुकको भन्दा 5 गुणा बढी महँगो भएको भन्दै उहाँले यातायात मन्त्रालयले गत मङ्सिरदेखि नामाकरण भइसकेका प्रदेशको हकमा सो कार्यालयमा दर्ता भएका सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान गर्ने भनेको भए पनि कार्यान्वयन हुन नसकेको बताउनुभयो। अबको 15 महिनामा 25 लाख सवारी साधनमा जोड्ने भनिएको छ। दिनको 5500 कसरी सम्भव छ? दुईटा तीनटा कार्यालयमा राष्ट्रिय परिचय पत्र लिँदै गर्दा नागरिकले जे शास्ति बिहोर्नु पर्यो सम्मानित सभामुख महोदय, त्योभन्दा अत्यन्त बढी शास्ति बिहोर्नु पर्छ। दिनरात नबनिकन लाइन बस्नुपर्छ, अन्तिममा प्लेट पनि जडान हुँदैन। नागरिक सेवा गरे जसले जडान गरेको छ उनीहरूको गुनासो छ। यति महँगो पैसा तिरेर प्लेट लिएका छौँ, यसको गुणस्तर छैन। कहीँ कतै खल्टाखुल्टी पर्यो भने त्यो प्लेट खसेको छ। आवश्यक छैन, तर यसको कार्यान्वयन प्रभावकारी हुनुपर्छ। नागरिकहरूको प्रश्न छ, कम्पनीमाथि नै प्रश्न छ। जुन कम्पनीले ठेक्का पाएको छ कम्पनीमाथि प्रश्न छ। जुन प्रकृतिको सम्झौता भएको छ सम्झौतामाथि प्रश्न छ। देवनागरी लिपिमा किन भएन जबकि बङ्गलादेशमा भयो, इजरायलमा भयो, यो प्रश्न छ। यी तमाम प्रश्नहरू भएको बेलामा राज्यले नागरिकसँग संवाद गरेर विश्वासमा लिनुपर्ने ठाउँमा तयार गर्नुपर्ने पूर्वाधार तयार गरेको छैन। जुन जुन प्रदेशमा गर्ने भनेको छ कुनै प्रदेशमा हत्तो पत्तै छैन। र यसले राष्ट्रिय सुरक्षाको लागि यसले मद्दत गर्छ भनेर भन्दै गर्दा त्यो राष्ट्रिय सुरक्षाको लागि खर्च गर्ने के जिम्मेवारी राज्यको पनि होला नि त। गत शुक्रबार यातायात मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गर्दै गण्डकी र बागमती प्रदेशमा दर्ता भएका सवारी साधनमा आगामी असार मसान्तसम्म इम्बोस नम्बर प्लेट जडान गर्न निर्देशन दिएको थियो। सर्वोच्च अदालतको फैसला सरकार लगायत मुद्दाका पक्ष र विपक्ष सबैले मान्नुपर्ने संवैधानिक व्यवस्था छ। कानुनी व्याख्याको सर्वाधिकार सर्वोच्चको फैसलामा रहन्छ। तर निजगढ विमानस्थल बनाउन रोक लगाउने सर्वोच्चको फैसलाको पूर्णपाठ नआउँदै राजनीतिक दलहरूले असंवैधानिक निर्देशन दिएर न्यायालयलाई नै चुनौती दिएका छन्। आफू अनुकूलको निर्णय नआए उनीहरूले न्यायालयलाई पटक पटक विकास विरोधी भन्दै खुलेआम टिप्पणी गर्ने गरेका छन्। निजगढ एयरपोर्ट बनाउने हो, बन्छ, यसै वर्ष सुरु गर्ने हो। त्यसको लागि म जे पनि गर्न तयार। यो जनार्दन शर्माको प्रतिबद्धता हो। यो अहिलेको सरकार शेरबहादुर देउवाको सरकारको प्रतिबद्धता हो। सर्वोच्च अदालतको बृहत्पूर्ण इजलासको फैसला विरुद्ध अर्थमन्त्री जनार्दन शर्माको असंवैधानिक टिप्पणी हो यो। गत जेठ 12 गते सर्वोच्च अदालतका न्यायाधीशहरू हरिकृष्ण कार्की, विशम्बर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, प्रकाशमान सिंह राउत र मनोज कुमार शर्माको बृहत्पूर्ण इजलासले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी सरकारले अहिलेसम्म गरेका सबै निर्णय बदर गरिदियो। तर फैसलाको पूर्णपाठ नआउँदै राजनीतिक दल र नेताहरूले अदालतको फैसलाको विरोध गरे। कुनै पनि मुद्दामा सर्वोच्च अदालतले गरेको फैसला अन्तिम हुन्छ। अदालतले गरेको फैसलामा अनावश्यक टीका टिप्पणी, आलोचना र अदालतको फैसला मान्दिन भन्ने अधिकार कसैलाई हुँदैन। अर्थमन्त्री जनार्दन शर्मा मात्र होइन, कानुन बनाउने व्यवस्थापिकाले नै न्यायालयको फैसलालाई चुनौती दिँदै विमानस्थल निर्माण प्रक्रिया नरोक्न सरकारलाई निर्देशन दियो। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको प्रयोजनको लागि भइरहेको अरबौं रुपियाँलाई निरर्थक तुल्याउँदा झनै धक्का लाग्छ। अत राष्ट्रिय हित, सुरक्षा र आर्थिक विकासका दृष्टिबाट अत्यन्त अत्यावश्यक निर्माणाधीन निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कार्यलाई शीघ्र अघि बढाउन आवश्यक कानुनी, प्रशासनिक र व्यवहारिक कार्य गर्न नेपाल सरकारलाई निर्देशन दिने। यस्तै निजगढ विमानस्थल निर्माण कार्य न्यायालयको फैसलाले नरोकिने दावी गर्दै सरकार पछि नहट्ने पर्यटन मन्त्री प्रेम आलेको अभिव्यक्ति छ। दायाँ बायाँ मलाई केही मतलब छैन। समितिबाट जुन चाहिने एउटा
महत्त्वपूर्ण सुझावहरू आएको छ, नीति तथा कार्यक्रममा आइसकेको छ। अनि हाम्रो राष्ट्रिय योजना आयोगको चाहिँ नि यो राष्ट्रिय योजना आयोगको उसमा पनि यो एयरमार्क भइसकेको अवस्था छ। त्यसो भएको हुनाले अब मन्त्रालय पछाडि हट्दैन, हामी दृढतापूर्वक अगाडि बढ्छौँ। कानुनी राज्यमा सर्वोच्चको फैसला कानुन सरह हुन्छ। अदालतको फैसला गलत नै भए पनि न्यायालयले नै नसच्याएसम्म कार्यान्वयन गर्नुपर्ने बाध्यात्मक व्यवस्था छ। अदालतले गरेको फैसला कार्यान्वयन गर्दिन भन्ने अधिकार न जनतालाई छ, न कार्यपालिकालाई छ, न त व्यवस्थापिकालाई नै। राजनीतिक स्वार्थको रोटी सेक्न अदालत विरुद्धका अभिव्यक्ति तत्काल बन्द गर्नुपर्छ। अझ अदालतको परमादेशबाट बनेको सरकारलाई न्यायालय विरुद्ध उभिने नैतिक अधिकार कहाँबाट प्राप्त होला? इमेज न्यूजका लागि मीरा बस्नेत, काठमाडौँ। सर्वोच्च अदालत बार एसोसिएसनले बाराको निजगढमा निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थल नबनाउन सर्वोच्च अदालतले गरेको फैसलाका बारेमा आएका टीका टिप्पणीप्रति आपत्ति जनाएको छ। सर्वोच्च बारले आज प्रेस विज्ञप्ति निकाल्दै अदालतको आदेश उप सरकार, संसदीय समिति र राजनीतिक दलको नेतृत्वबाट आएको अस्वस्थ आलोचना र टिप्पणीप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। गत जेठ 16 गते सर्वोच्चको फैसला कुनै दृष्टिबाट उचित देखिँदैन भन्ने आधार लिई विमानस्थल निर्माण कार्य शीघ्र अघि बढाउनु भने प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले सरकारलाई दिएको निर्देशनको न्यायालयको स्वतन्त्रतापूर्वक न्याय निरूपण गर्ने अधिकारमा नै गम्भीर प्रहार गरेको सर्वोच्च बारको ठहर छ। हप्तामा 2 दिन बिदा दिने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अधिवक्ता रामबहादुर शाहीले हप्तामा 2 दिन बिदा दिने सरकारको निर्णय बदल गर्नुपर्ने माग गर्दै रिट दर्ता गराउनु भएको हो। सर्वोच्च अदालतमा दर्ता भएको रिट निवेदनमा हप्तामा 2 दिन बिदा दिने गैर संवैधानिक गतिविधिमा मन्त्री परिषदले विचार विमर्श नै नगरी गरेको निर्णय र राजपत्रमा प्रकाशित सूचना परमादेशको आदेशले बदर गरी उक्त निर्णयबाट हुने सम्पूर्ण काम कारबाही रोक्न अन्तरिम आदेश माग गरिएको छ। यस्तै सो रिट निवेदनलाई अग्राधिकारमा राखेर सुनवाई गर्न पनि रिट निवेदकको माग छ। अंशबण्डाको विषयमा विवाद हुँदा पश्चिम नवलपरासीको सदरमुकाम परासीमा भतिजाले काकीमाथि गोली चलाएका छन्। सरावल गाउँपालिका 4 मङ्गलापुरका 32 वर्षीय हर्षराम यादवले 34 वर्षीय काकी रोशनी यादवलाई लक्षित गरी गोली चलाएका हुन्। अंश लगाएर आज अदालतमा मिलापत्र गर्न जाने क्रममा हर्षरामले काकीमाथि गोली प्रहार गरेका हुन्। हर्षरामले हानेको गोलीले कसैलाई पनि नलागेको प्रहरीले जनाएको छ। हर्षरामको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक ऋषिराम कण्डेलले जानकारी दिनुभयो। पालो भएको छ ब्रेकको, त्यसअघि बाँकी मुख्य हेडलाइन्स। बाटोमा थुपारिएको फोहोरको दुर्गन्धले बढे संक्रमणको त्रास। 2 महिनादेखि टेकुको प्रशोधन केन्द्रको फोहोर नउठेपछि स्थानीय विरोधमा। समय अगावै मनसुन भित्रिए पनि आत्तिनुपर्ने अवस्था नरहेको मौसमविदको भनाई। देशका सबै क्षेत्रमा मनसुन सक्रिय हुन हप्ता दिन लाग्ने। र खर्च गर्न नसक्ने रोगबाट प्रदेश सरकार केन्द्रकै बाटोमा। आर्थिक वर्षको उत्तरार्धमा 39% खर्च। प्रणालीमा सुधार नगरेसम्म समस्या दोहोरिरहने। इमेज न्यूजमा पुनः स्वागत छ। काठमाडौँका सार्वजनिक ठाउँमा फोहोरको साम्राज्य फैलिँदा यत्रतत्र सर्वत्र प्रभावित भएको छ। वर्षाको पानीले फोहोर बाटोमै कुहिएर दुर्गन्ध फैलिँदा रोगको संक्रमण उत्तिकै बढेको छ। नवनियुक्त मेयर बालेन्द्र शाहले फोहोर विसर्जन प्रभावित क्षेत्र, प्रधानमन्त्री शेरबहादुर देउवा, विभागीय मन्त्री, शीर्ष नेताहरूसँग समस्या समाधानका लागि गरेको प्रयासले अहिलेसम्म आकार पाएको छैन। सिसडोल र बन्चरे डाँडा मात्र होइन, उपत्यकाको फोहोर प्रशोधन केन्द्र रहेको टेकुबासी पनि फोहोरको दुर्गन्धले आजित भएका छन्। यो रिपोर्ट।
यो काठमाडौँको ठमेल जहाँ दैनिक हजारौंको संख्यामा पर्यटकहरू आवत जावत गर्ने गर्छन्। काठमाडौँ उपत्यकाकै पर्यटकीय क्षेत्र ठमेलका विभिन्न स्थानमा अहिले फोहोरका पहाड थुप्रिएको देख्न सकिन्छ। गर्मीको समय त्यसमाथि वर्षाका कारण सडकमा थुप्रिएका फोहोरहरू कुहिएर दुर्गन्धित हुन थालेपछि स्थानीयको दैनिकी प्रभावित भएको छ। यो फोहोर थुप्रेपछि मेरो क्याफे अहिले चल्न छोडिसक्यो, मेरो व्यवसाय पनि धरापमा परिसक्यो। यो फोहोरको गन्धले अब बाहिर बसेर खाने ठाउँ थियो त्यहाँ बन्द बसेर अहिले कोही पनि खानुहुन्न, किनभने यो स्मेल आउँछ अनि हामीलाई पनि अब यहाँ आउजाउ गरिराख्नुपर्छ। यो फोहोरले अब थाहा छैन यो डाक्टरी प्रक्रिया के रोग होला, रोग चाहिँ धेरै नै अब हामीलाई यो फोहोरले चाहिँ धेरै असर गराएको छ। यो फोहोर थुप्रिने यो सबै ठाउँको ठमेलको फोहोर ल्याएर थुपार्ने ठाउँ भएको छ। यो यहाँको नउठेको हप्ता दिनभन्दा बढी भइसक्यो। फोहोरले व्यवसाय त दुर्गन्धित भइहाल्यो, त्यसमाथि पनि पर्यटक जस्तो क्षेत्रमा पर्यटकलाई देख्ने बित्तिकै उहाँहरू त अहिले यो व्यवसायतिर भन्दा पनि परपरबाट फोटो खिचेर जाने उहाँहरूलाई नमुना भएको क्या यो। त्योभन्दा पर्यटन क्षेत्र भएबाट योभन्दा राम्रो गर्नु पऱ्यो भन्ने कुरो छ मेरो। फोहोरबाट निस्किएको दुर्गन्धका कारण स्वास्थ्य समस्याको त्रास बढेकाले तत्काल समस्याको निदान खोज्न उनीहरूले सरकारसँग माग गरेका छन्। ट्राफिक अफिसमा हरेक मान्छे आएर लाइसेन्स लिलाउँछ। टोलको थमेलको अब टुरिस्टको होइन ठाउँमा अब यसरी राख्नु त मिल्दैन। नमिल्यो भने अब यो सर्वसाधारणलाई मात्रै राखेको होइन के यो कहाँ फोहोर उठाएर पनि यहीँ फाल्न थाल्यो। यो फोहोर फाल्न देखेपछि अब अरूले पनि यो गाडा यो प्राइभेटले उठाउने फोहोर पनि यहीँ राख्न थाल्यो। यो लैनचौर स्थित ओडा कार्यालय अगाडिको दृश्य हो। यही फोहोर व्यवस्थापन गर्ने प्रतिबद्धता लिएर जनप्रतिनिधि बनेकाहरूलाई नै फोहोरको थुप्रोले गिज्याएको भान हुन्छ। अझ रात बिहान पारेर स्थानीयले चोकमा व्यक्तिको घर आँगन पसल अगाडि फोहोर थुपार्ने गरेका छन्। यसले थप स्थिति जटिल बनेको छ। एकदमै असर पर्छ नि। झन् यो त ओडाको छेउ भयो होइन, ओडाको छेउ भयो। अब ओडाले चाहिँ यो हेर्न पर्ने हो, गर्न पर्ने हो। अब सबैको ध्यान यसमै गरेर चाहिँ सबैले चाहिँ मिलेर होइन आफ्नो टोल छर्चमा चाहिँ राम्रोसित चाहिँ गरे राम्रो हुने थियो। हाम्रो साह्रै खराब गर्छन् त्यसले चाहिँ ढुङ्गा मड्के भने जस्तो अहिले यस्तो कोरोना महामारीमा चाहिँ भएको यस्तो फेरि गर्मीको सिजन पनि भयो, यत्रो पानी आइरहेछ गनाइरहेछ बाटोमा हिँड्दाखेरि। यस्तो अगाडि एम्बेसी यो वडा कार्यालय नजिक स्कुलको नजिक यस्तो फोहोर धेरै दिन भयो, 6-7 दिन भयो थुप्रिरहेको हुन्छ। सडक मात्र नभएर टेकु स्थित फोहोर प्रशोधन केन्द्रबाट नै विगत 2 महिनादेखि डम्पिङ साइडमा फोहोर जान सकिरहेको छैन। चुनाव अघिदेखि नै उपत्यकाको फोहोर प्रशोधन केन्द्र टेकुमा लगेर थुपारिएको छ। फोहोर थुप्रिएर बस्ती पुरै दुर्गन्धित भएपछि स्थानीयले 4 दिनदेखि फोहोर जम्मा हुन दिएका छैनन्। यहाँ मास्क लगाएर पनि सम्भव हुँदैन। अब यो वरिपरि यत्रो घरहरू छ, चारैतिर झ्याल खोल्नै हुँदैन गन्धले गर्दाखेरि। यहाँ चाहिँ अब जुन ट्रान्सफर स्टेसन भनेर राखेको छ नि नाम, त्यो भने मतलब त ल्याउने र लाने मात्रै हो नि, यसरी गर्ने होइन। यो ठाउँ चाहिँ क्लियर होस्, आज ल्याओस् आजै क्लियर गर, अथवा आज ल्याओस् भोलि लैजाओस्। यहाँ यसरी चाहिँ जम चाहिँ नहोस् भन्ने हाम्रो मुख्य माग चाहिँ त्यही हो। बन्द आउने मान्छे बिरामी हुने होइन, बच्चाहरू बिरामी हुने, यहाँ अब पस्नै नसक्ने भएर धर्ना दिएको हामीले चाहिँ 4 दिन भयो बन्द गरेको। त्यही भएर काठमाडौँवासीलाई चाहिँ 4 दिन फोहोर रोक्दाखेरि चाहिँ सबैलाई गनायो। हामी त अब 365 दिन यहीँ बस्नुपर्छ, यहाँ कति गनायो होला। फोहोरलाई मोहोर बनाउने नाममा काठमाडौँमा दशकौंदेखि राजनीति गर्नेहरूले यो समस्यालाई समाधान गर्न सकेका छैनन्। नवनिर्वाचित जनप्रतिनिधिहरूको क्षमताको मापन पनि यही फोहोर व्यवस्थापनले गर्ने निश्चित छ। इमेज न्यूजका लागि क्यामेरामा लक्ष्मण मान डङ्गोलका साथमा मालती घोरासैनी, काठमाडौँ। नेपालमा समय अगावै मनसुन भित्रिए पनि आत्तिनुपर्ने अवस्था नरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यस वर्ष समयभन्दा लगभग हप्ता दिन अगाडि नै नेपालमा मनसुन प्रवेश गरेको हो। विभागका अनुसार यस वर्ष जुन 5 मा मनसुन पूर्वी क्षेत्रबाट नेपाल भित्रिएको छ। नेपालका सबै क्षेत्रमा मनसुन सक्रिय हुन हप्ता दिन लाग्ने विभागले जनाएको छ। विभागकी प्रवक्ता विभूति पोखरेलले सधैँ एकै समय र मितिमा मनसुन भित्रने निश्चित नभएको भन्दै यसलाई नकारात्मक रूपमा लिन नमिल्ने बताउनुभयो। उहाँले हरेक वर्ष सामान्यतया नेपालमा 13 जुनपछि मात्रै मनसुन भित्रिने गरेको, तर यस वर्ष भने 5 जुनमा नै मनसुन भित्रिएको जानकारी दिनुभयो। जुन 13 मै मनसुन अनसेट हुनुपर्छ भन्ने चाहिँ हुँदैन हैन। कुनै वर्ष अलिकति छिटो पनि हुन सक्छ, कुनै वर्ष ढिलो पनि हुन सक्छ। त्यही भएर यो छिटो भयो के भयो भन्ने चाहिँ खासै त्यस्तो नमान्दा पनि हुन्छ है।
र त्यसपछि अब यो 3 दिनको मौसमको पूर्वानुमानको कुरा गर्दाखेरि चाहिँ विशेष गरी यो गण्डकी प्रदेशसम्म प्रदेश 1बाट गण्डकी प्रदेशसम्म चाहिँ हल्कादेखि मध्यम वर्षाको थोरै स्थानहरूमा सम्भावना रहन्छ। मेघगर्जन चट्याङको पनि सम्भावना रहेको हुनाले चाहिँ अलिकति सतर्क चाहिँ रहनुपर्ने देखिन्छ। र बाढीकै कुरा गर्दाखेरि चाहिँ साना खोलाहरू चाहिँ बढ्न सक्ने, तत्काललाई ठुला नदीहरूमा चाहिँ त्यस्तो सतर्कतै अपनाउनु पर्ने त्यस्तो चाहिँ देखिया छ। विभागले आगामी 3 दिन प्रदेश 1 देखि गण्डकी प्रदेशसम्म हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाएको छ। मेघगर्जन चट्याङको सम्भावना रहेको भन्दै विभागले सतर्कता अपनाउन भनेको छ। प्रवक्ता पोखरेलले मनसुनकै कारण वर्षाको सम्भावना रहेको जनाउँदै साना नदीहरूमा बाढी आउन सक्ने बताउनुभयो। यस वर्ष सरदरभन्दा बढी वर्षा हुने विभागको प्रक्षेपण छ। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले लोकतन्त्रको लागि सञ्चार माध्यमको रक्षा गर्ने दायित्व सरकारको भएको बताउनु भएको छ। आज पोखरामा आयोजित कार्यक्रममा उहाँले सञ्चार माध्यमकै कारण देशमा ठूलो आन्दोलन सफल भएको र संविधानमा पनि प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरिएकाले यसको रक्षा गर्ने दायित्व सरकारको रहेको बताउनुभयो। सञ्चार माध्यमका लागि गण्डकी प्रदेशले पनि लोक कल्याणकारी विज्ञापन दिन सुरु गरेको मुख्यमन्त्री पोखरेलको भनाइ छ। गण्डकी प्रदेशका प्रमुख सचिव रविलाल पन्तले प्रदेशको विज्ञापन व्यवस्थित बनाउन नीति बनाउन लागेको जानकारी दिनुभयो। विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमा गाईले बोर्डले प्राप्त सुझावका आधारमा आगामी दिनमा विज्ञापनको राष्ट्रिय नीति पहिलो पटक जारी गर्न लागेको जानकारी दिनुभयो। आम सञ्चार नीतिको अङ्गको रूपमा नभई छुट्टै नीतिका रूपमा आउन लागेको उहाँले बताउनुभयो। विज्ञापन बजारको नियमन, सञ्चार माध्यमको प्रभाव, लोकप्रियता मापन तोक्ने, सरकारी विज्ञापन व्यवस्थापनलाई प्रष्ट पार्ने र समानुपातिक विज्ञापन वितरण प्रणालीको व्यवस्था गर्ने अध्यक्ष हुमा गाईको भनाइ थियो। कर्णाली प्रदेश सरकारले आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम भोलि ल्याउने भएको छ। अधुरा आयोजना कार्यान्वयन गर्ने नीति अपनाएको कर्णाली सरकारले यसपटक बजेट घटाएर ल्याउने तयारी गरेको छ। बजेट घटेर आउने हुँदा नयाँ योजनामा बजेट जाने सम्भावना कम भएको कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्रालयले जनाएको छ। प्रदेश सरकारले आगामी वर्ष नयाँ र दीर्घकालीन महत्त्वका आयोजना प्रस्ताव गर्दा सोको विस्तृत परियोजना प्रतिवेदन र वातावरणीय अध्ययनको आधारमा बहुवर्षीय आयोजनाको रूपमा स्वीकृत गर्ने कार्यान्वयन गर्ने नीति लिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रम महत्वाकांक्षी भएको आरोप प्रदेशसभा सदस्यहरूले लगाएका छन्। कृषि, रोजगारी, स्वास्थ्य, शिक्षालाई प्राथमिकता दिएर पनि कार्यान्वयनमा चुनौती रहेको भन्दै उनीहरूले आलोचना गरेका छन्। आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरिएको सुदूरपश्चिम प्रदेश सरकारको नीति तथा कार्यक्रममा कृषि, रोजगारी, पर्यटन, शिक्षा र स्वास्थ्यलाई बढी प्राथमिकता दिइएको छ। कार्यक्रममा प्रदेश लोकसेवा आयोगबाट प्रदेशका रिक्त पदको परिपूर्ति गर्ने, गौरवका योजना तथा क्रमागत योजनाहरूलाई निरन्तरता दिने, टिकापुर, महाकाली र डोटी अस्पतालमा डायलिसिस सेवा सञ्चालन गर्ने उल्लेख गरिएको छ। यस्तै कृषकको अभिभावक बन्ने नाराका साथ कृषि उपजको उत्पादन लागत तथा जोखिम घटाउन किसानलाई यन्त्र उपकरण, बिउ बेर्ना, मलखाद, सिँचाइ, नवीनतम प्रविधि लगायत बिमाको प्रिमियर शुल्क सुलभ रूपमा उपलब्ध गराइने जनाइएको छ। प्राविधिक विश्वविद्यालय सञ्चालनका लागि आवश्यक कानुन बनाइने, एक निर्वाचन क्षेत्र एक नमुना विद्यालय कार्यक्रम सञ्चालन गर्ने, बढ्दो बसाई सरायलाई न्यूनीकरण गर्न सहर उन्मुख गाउँमा एकीकृत विकास परियोजना मार्फत शिक्षा, स्वास्थ्य, खानेपानी लगायत यातायात पूर्वाधार संरचना निर्माण गरिने कार्यक्रममा उल्लेख छ। तर प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रम सत्ता पक्षकै सांसदले पुरानै शैलीमा कार्यक्रम आएको भन्दै आलोचना गरेका छन्। बढी महत्वाकांक्षी छ यो नीति तथा कार्यक्रम। अब बजेटमा यसलाई सिमेट्न सक्यो भने सुदूरपश्चिमवासीलाई एउटा लास्टको बजेट भ्या नताले कन्फिडेन्स बिल्डअप हुन सक्छ र अनि भोलिका दिनमा कार्यान्वयनको पक्षलाई अलिकति प्रभावकारी बनाउने संयन्त्रहरू चाहिएको छ। बजेटको कार्यान्वयनको कुराहरूलाई सबैभन्दा बढी प्राथमिकता दिइयो भने, बजेट कार्यान्वयन क्षमता वृद्धि गर्ने खालको कार्यक्रमहरू गरियो भने सार्थक रूपमा नीति तथा कार्यक्रम र बजेट सार्थक हुन्छ भन्ने मलाई लाग्छ। प्रतिपक्षी दलले भने देखाउनका लागि मात्रै प्रदेश सरकारले नीति तथा कार्यक्रम ल्याएको आरोप लगाएको छ। कुनै काम गर्नका लागि भए पनि यो देखावटी कार्यक्रम ल्याएको भन्दै जनताका माग सम्बोधन हुने गरी बजेट नआउने प्रतिपक्षी दलको भनाइ छ। नीति कार्यक्रममा प्रस्तुत गरिएका कुराहरू, भनेका कुराहरू एक थरी हुन्छन्, तर त्यो कार्यान्वयन चाहिँ
हुँदैन त्यो ढङ्गले। त्यस कारणले यो नीति कार्यक्रम पनि कार्यान्वयन हुन्छ भनेर भन्न सकिने त्यस्तो भरपर्दो आधार म देख्दिनँ। त्यस कारणले यो औपचारिक रूपमा आएको छ, औपचारिक रूपमा प्रस्तुत गर्नै पर्ने भएको कारणले संसदमा प्रस्तुत गरिएको छ। तर हामी तपाईँ हेरौँ भोलि यो ढङ्गले त्यसरी चाहिँ कार्यान्वयन होला भन्ने मलाई विश्वास चाहिँ लाग्दैन। प्रदेश सरकारले प्रदेशले गौरव गर्न लायक योजना ल्याउने अपेक्षा गरेका प्रदेश सभा सदस्यहरू नै नीति तथा कार्यक्रम कार्यान्वयनमा चुनौती देखेका छन्। ठोस योजना भन्दा पनि पुरानै ढर्रामा ल्याएको कार्यक्रमले प्रदेशले गति लिन नसक्ने उनीहरूको दाबी छ। इमेज न्युजका लागि कैलालीबाट विराज रोस्याराको रिपोर्ट। तात्कालीन माओवादी पार्टीको सशस्त्र युद्धका क्रममा चितवनको माडे स्थित बाँदरमुडे खोलामा यात्रुवाहक बसमा गराइएको विस्फोटको घटना भएको 17 वर्ष पुगेको छ। 2062 सालको जेठ 23 गते बिहान यात्रुले खचाखच भरिएको बसमा माओवादीले विस्फोट गराउँदा बालबालिका सहित 42 जनाको ज्यान गएको थियो भने 52 जना घाइते भएका थिए। छतमा समेत गरी करिब 130 जना यात्रु बोकेको बस बम विस्फोटमा परेपछि केही फिट माथि उछिटिएर बजारिएको थियो। माओवादी कार्यकर्ताले झन्डै 70 किलोग्राम तौलको बम धराप थापेर 300 मिटर टाढाबाट रिमोट कन्ट्रोलले विस्फोट गराएका थिए। माओवादीको तत्कालीन चितवन जिल्ला कमिटीमा रहेका कार्यकर्ताले विस्फोट गराए पनि उनीहरूले घटनापछि पार्टी केन्द्रकै निर्णयअनुसार विस्फोट गराएको बताएका थिए। उक्त घटना भएको 17 वर्ष पुग्दा पनि पीडित परिवारले अझैसम्म न्याय पाउन नसकेको गुनासो गरेका छन्। त्यति ठुलो अपराधमा संलग्नहरू कसैलाई पनि कारबाही हुन सकेको छैन। शान्ति सम्झौता हुँदा गरिएका प्रतिबद्धताहरू अहिले त्यत्तिकै हराएका छन्। प्रहरीले त्रिभुवन विमानस्थलबाट अवैध सुनसहित 7 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 1 चिनिया र 1 भारतीय नागरिक समेत छन्। दुबईबाट काठमाडौँ आउने नेपाल वायु सेवा निगमको जहाजबाट आएका व्यक्तिले सुन ल्याएको भन्ने गोप्य सूचनाको आधारमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा रूपन्देहीका 42 वर्षीय सुरेश बहादुर शाही, कपिलवस्तुका सन्दीप चन्द ठकुरी, बाराका निर्मला घलान, काठमाडौँका राहुल भन्ने वरुण भक्त माथेमा र नवलपरासी पश्चिमका युवराज भूषाल रहेका छन्। यस्तै चिनिया नागरिक लोप्सन ग्याल्सेन र भारतीय नागरिक अमन राजपूतलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। निगरानीका क्रममा सुरेश र सन्दीपले आफूले लगाएको सर्ट, प्यान्ट र अन्डरवेयरमा सुन लुकाएर ल्याएको प्रहरीले फेला पारेको थियो। उनीहरूसँग सोधपुछका आधारमा थप अन्य व्यक्ति समेत पक्राउ परेको प्रहरीले जनाएको छ। पक्राउ परेका 2 जनाको सर्ट, प्यान्ट र अन्डरवेयरका विभिन्न भागबाट सुनको पेस्ट बनाई लुकाई ल्याएको अवस्थामा 317.81 ग्राम सुन बरामद गरेको उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक कृष्ण कोइरालाले जानकारी दिनुभयो। उनीहरूलाई थप अनुसन्धानको लागि त्रिभुवन विमानस्थल भन्सार कार्यालय पठाइएको प्रहरीले जनाएको छ। जङ्गली जनावरको आक्रमण नरोकिएपछि बर्दियाको मधुवन नगरपालिकाका स्थानीय आन्दोलनमा उत्रिएका छन्। बर्दियाको खाता जैविक मार्ग लगायत आसपासका क्षेत्रमा वन्यजन्तुको आक्रमण नरोकिएपछि उनीहरू सुरक्षाको माग गर्दै आन्दोलनमा उत्रिएका हुन्। आज मधुवन 2 छोटकी सोनाहा निवासी 41 वर्षीय अस्मिता थारूलाई चितुवाले आक्रमण गरी घाइते बनाएपछि स्थानीयले सुरक्षाको माग गर्दै आन्दोलन गरेका हुन्। केही दिन अघि पनि सोही क्षेत्रमा पाटेबाघको आक्रमणमा परि मधुवन 2 की कौशिला पालको मृत्यु भएको थियो। मधुवन क्षेत्रमा वन्यजन्तुको आक्रमण नरोकिएपछि बाघ अनुगमन गर्न निकुञ्जलाई अनुरोध गरिएको बर्दियाका प्रमुख जिल्लाधिकारी बन्धु प्रसाद वास्तुलाले जानकारी दिनुभयो। आक्रमण गर्ने बाघको पहिचान गरी स्थानान्तरण गर्ने तयारी भइरहेको उहाँले बताउनुभयो। बाराको जितपुर सिमरा उपमहानगरपालिकाले चालु आर्थिक वर्षदेखि खोलामा नदीजन्य सामग्री उत्खनन गर्न हेभी इक्विपमेन्ट प्रयोगमा रोक लगाउने भएको छ। डोजर, लोडर, ट्रिपर लगायतका हेभी इक्विपमेन्टको प्रयोगले खोलाको प्राकृतिक संरचना ध्वस्त बनाएको भन्दै प्राकृतिक स्रोत जोगाउन र साना औजारसहित रोजगारी बढाउन हेभी इक्विपमेन्ट प्रयोगमा रोक लगाइएको हो। उपमहानगरभित्र दुधौरा, पसाहा र बाल गङ्गा गरी 3 ठुला खोला छन्। राजस्वलाई आधार देखाई कर्मचारी तथा जनप्रतिनिधिले स्थानीय सरकारको बलियो स्रोत भन्दै ठेकेदारसँगको सेटिङमा चलखेल गर्दै आएका छन्। अब पालो बिजनेस न्यूजको। बिजनेस न्यूजका प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती।
मुलुकमा वर्षेनी बजेटको आकार बढ्दै जाने तर खर्चको आकार घट्ने समस्याले केन्द्रदेखि तल्लो तहसम्मै समस्या खडा गरेको छ। चालु वर्षको अन्त्यतिर आइपुग्दा सबै तहमा खर्चको प्रवृत्ति दयनीय छ। जति नेतृत्व फेरि पनि प्रणालीमा सुधार नभएसम्म समस्या ज्यूका त्यों रहने देखिएको छ। मुलुक संघीयतामा प्रवेश गरेसँगै अधिकार प्राप्त हरेक स्थानीय निकायले आर्थिक वर्षका लागि बजेट सार्वजनिक गर्दै आएका छन्। असार 1 मा ल्याउनुपर्ने बजेटका लागि यति बेला 7 प्रदेश बजेटको तयारीमा जुटिसकेका छन्। यस्तै असार 15 मा ल्याउनुपर्ने संवैधानिक व्यवस्था बमोजिम स्थानीय तह पनि बजेटको तर्जुमामा लागिसकेका छन्। केन्द्रदेखि स्थानीय तहसम्म प्रत्येक वर्ष बजेटको आकार वृद्धि हुने गरे पनि खर्च गर्ने भने सबै कमजोर देखिएका छन्। चालु आर्थिक वर्षका लागि 16 खर्ब 32 अर्बको बजेट ल्याएको केन्द्र सरकारले जम्मा 9 खर्ब 85 अर्ब मात्र खर्च गर्न सकेको छ। आगामी आर्थिक वर्ष सुरु हुने समय भइसक्दा पनि सरकारले 3 खर्ब 78 अर्ब छुट्याएको पुँजीगत खर्च 1 खर्ब 29 अर्ब मात्र खर्च गर्न सकेको छ। खर्च गर्ने प्रणाली नै प्रभावकारी नहुँदा हरेक वर्ष समस्या दोहोरिँदै आएको छ। आर्थिक वर्ष 2079-80 सुरु हुनै लाग्दा प्रदेशको खर्च प्रवृत्ति पनि चालु वर्षमा पनि विगतको जस्तै कमजोर देखिएको छ। साथै प्रदेशले विनियोजन गरेको 2 खर्ब 70 अर्ब रकम मध्ये अहिलेसम्म जम्मा 39% अर्थात् 1 खर्ब 5 अर्ब मात्र खर्च गर्न सकेका छन्। यसमा खर्च गर्न नसकेको भन्दा पनि भुक्तानी प्रणालीका कारण अन्त्यमा मात्र खर्च देखिने गरेको बताउनुहुन्छ सह महालेखा नियन्त्रक एवं प्रवक्ता नवराज ढुङ्गाना। हाम्रो बजेटको टोटल सिस्टम र हाम्रो बजेट प्रणालीले नै पछिल्लो त्रैमासिकमा बजेट खर्च हुने अंश सबैभन्दा धेरै छ। पहिलो कुरा हामीले पहिलो त्रैमासिकमा लगभग 17% हाराहारीमा खर्च गर्छौं भने पछिल्लो त्रैमासिकमा आउँदाखेरि हामीले धेरै प्रतिशत खर्च एलोकेट गर्दा बजेट बनाउँदा नै पछिल्लो त्रैमासिकमा बढिराखेको छौं। त्यस अर्थले अन्तिममा बजेट खर्चको अंश बढी हुन्छ। दोस्रो कुरा हामीले काम गर्दै गर्दै आएर अब हामी भुक्तानीको चरणमा छौं। कयौं कामहरू लगभग 80-90% नियर टु 100% सकिएका कामहरू छन्। तिनीहरूको भुक्तानी दिने क्रम अब यति बेला हुन्छ। अब 40 दिनको अवधिमा प्रदेशहरूले 61% खर्च गर्नुपर्ने अवस्था छ। चालु वर्षमा कर्णाली प्रदेशले सबैभन्दा कम खर्च गरेको छ। 38 अर्ब 37 करोडको बजेट ल्याएको यो प्रदेशले जम्मा 28% अर्थात् 10 अर्ब 65 करोड मात्र खर्च गरेको छ। यसैगरी मध्य प्रदेश पनि खर्च गर्न कमजोर देखिएको छ। 34 अर्ब 22 करोडको बजेट ल्याएको मधेसमा जम्मा 10 अर्ब 92 करोड अर्थात् 32% खर्च भएको छ। सुदूरपश्चिम प्रदेशले 31 अर्ब 23 करोड विनियोजन गरेको बजेट मध्ये 39% खर्च गरेको छ। गण्डकी र लुम्बिनी प्रदेशले विनियोजित बजेटको 41% खर्च गर्दा बागमतीले 39% खर्च गरेको छ। सबैभन्दा बढी प्रदेश 1ले खर्च गरेको देखिएको छ। उसले 34 अर्ब 54 करोड विनियोजन गरेको बजेटबाट 56% खर्च गरेको छ। चालु खर्च 46% गरेको प्रदेशले पुँजीगत खर्च भने 34% मात्र गर्न सकेका छन्। साथै प्रदेशले चालु खर्च 46% गरेकोमा पुँजीगत खर्च भने 34% मात्र गर्न सकेका छन्। त्यसमा पनि प्रदेश 1ले 58% चालु खर्च गर्दा अरू प्रदेशले चालु खर्च नै 50% पनि गर्न सकेका छैनन्। यस्तै सबैभन्दा बढी पुँजीगत खर्च गर्ने पनि प्रदेश 1 नै छ। उसले 54% खर्च गर्दा मध्य प्रदेश र कर्णाली प्रदेशले 23% खर्च गरेका छन्। केन्द्रमा चाहिँ प्रदेशमा पनि खर्च प्रणाली निकै कमजोर देखिएको छ। ढोकेटीमा भएको आफ्नो पुँजी खर्च गर्न नसक्ने प्रवृत्तिको अन्त्य नभएसम्म समृद्धिका नारा पनि भाषणमै मात्र सीमित हुने निश्चित छ। इमेज न्यूजका लागि सहकर्मी दिलीप पोखरेलका साथमा नवीना निरौला, काठमाडौँ। हप्ताको कारोबार हुने पहिलो दिन शेयर बजार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज सोमबार 12.92 अङ्कले घटेर 2065.78 बिन्दुमा चलेको छ। आज विकास बैंक, फाइनेन्स, माइक्रो फाइनेन्स, उत्पादन, अन्य र म्युचुअल फन्ड समूहको शेयर सामान्य बढे पनि अरू समूहको शेयर घटेको छ। 228 वटा कम्पनीका 44,09,000 किता शेयर 1 अर्ब 27 करोड 33 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै एसियन लाइफ इन्सुरेन्सको 8 करोड 24 लाख रुपियाँको शेयर किनबेच भयो। हिमालयन ब्याङ्कको शेयर 10% र माहुली लघुवित्तको शेयर 7.5%ले घटेको छ।
लगानी बोर्डले 750 मेगावाट विद्युत क्षमताको पश्चिम सेती जलाशययुक्त जलविद्युत आयोजना निर्माण गर्ने तयारी गरेको छ। आज सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा बसेको बोर्डको बैठकले यो परियोजना सञ्चालन गर्ने विषयमा प्रधानमन्त्रीले चासो राख्नु भएको लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्टले जानकारी दिनुभयो। उहाँले राष्ट्रिय योजना आयोगका उपाध्यक्ष विश्वनाथ पौडेलको संयोजकत्वमा मोडालिटी सहितको प्रतिवेदन बनाउन सुझाव समितिले प्रतिवेदन बुझाएको पनि बताउनुभयो। प्रमुख कार्यकारी अधिकृत भट्टले उक्त आयोजना प्रतिवेदनको आधारमा आयोजनालाई अघि बढाउने गरी छलफल भएको जानकारी दिनुभयो। राष्ट्रिय योजना आयोगको मान्य उपाध्यक्षज्यूको संयोजकत्वमा गठित टोलीले आफ्नो अध्ययन बहुआयामिक अध्ययन भन्छौँ, बहुआयामिक अध्ययन चाहिँ टुङ्ग्याएर त्यो प्रतिवेदन चाहिँ बोर्डमा पेश गरेको थियो र अब त्यो अध्ययनको सिफारिस, अध्ययनको निष्कर्ष र अध्ययनको सिफारिसको बेसिसमा के उचित निर्णय बोर्डले लिनु नै पर्ने हुन्छ भन्ने पनि छलफल भएको छ। प्रमुख कार्यकारी अधिकृत भट्टले अप्पर कर्णाली वित्तीय व्यवस्थापन म्याद थप सम्बन्धी आवश्यक निर्देशन पनि बोर्डबाट प्राप्त भएको बताउनुभयो। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। फेरि पनि पालो ब्रेककै, त्यसअघि बाँकी मुख्य हेडलाइन्स। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले आज पार्टीभित्रै विश्वासको मत दिँदै बहुमत जुटाउन नसके प्रधानमन्त्री पद गुम्ने। आइसिसी अन्डर 19 महिला T20 विश्वकप एसिया छनौटको तेस्रो खेलमा भुटानमाथि नेपालको जित। 67 रनको लक्ष्य नेपालले पूरा गर्यो 13 ओभर। स्पोर्ट्स न्यूज। मध्यक्रमकी ब्याटर सानु राजवंशीले 30 रनको अभिजित पारी खेलेपछि नेपालले आइसिसी अन्डर 19 महिला T20 विश्वकप एसिया छनौट अन्तर्गत तेस्रो खेलमा भुटानलाई 4 विकेटले पराजित गरेको छ। भुटानले दिएको 67 रनको लक्ष्य नेपालले 13.1 ओभरमा 6 विकेट गुमाएर भेटायो। खराब सुरुवात गरेको नेपालले पहिलो ओभरमै ओपनर स्नेहा महरालाई गुमाउन पुग्यो। तेस्रो ओभरमा आउट भएकी अर्की ओपनर किरण कुमारी कुँवरले 2 रन मात्र बनाइन्। तेस्रो नम्बरमा आएकी साना प्रवीणले 12 रन जोडिन्। चौथो नम्बरमा ब्याटिङमा आएकी सानुले नेपालका लागि सर्वाधिक रन जोड्ने क्रममा 32 बल खेलेर 5 चौका प्रहार गर्दै 30 रन बनाइन्। त्यसपछिका ब्याटरहरू आसमा पुलामी मगरले 3, कप्तान कृतिका मरासिनीले 2, सृष्टि जयसीले 8 र एलिसा कुमारी यादवले अभिजित 2 रन बनाइन्। नेपालले अतिरिक्त 8 रन पाएको थियो। बलिङमा भुटानकी साङ्गे वाङबोले 3 विकेट लिइन्। यसअघि मलेसियाको किनारा ओभलमा टस जितेर ब्याटिङ गरेको भुटानले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 66 रनको योगफल खडा गरेको थियो। भुटानका लागि ओपनर तथा कप्तान नावाङ चोडेन र मध्यक्रमकी साङ्गे वाङमोले समान 11 रन बनाए। बलिङमा मनिषा कुमारी उपाध्याय, कप्तान कृतिका मरासिनी र अनु कडायतले समान 2-2 विकेट लिए। अब वेदर अपडेट।
जाँदा जाँदै अहिलेसम्मका मुख्य हेडलाइन्स फेरि एकपटक। फिर्ता बोलाइएका एकीकृत समाजवादीका मन्त्रीहरूको पद थमौती। आफ्नै मन्त्रीहरू गुटबन्दीमा उत्रिएपछि सच्याइयो निर्णय। गठबन्धनका सबै दलमा फेरबदलको दबाव। बलात्कार तथा यौनजन्य हिंसा घटनामा उजुरीको हदम्याद विषयले संसदमा पायो प्रवेश। सांसदहरू पक्ष विपक्षमा तत्काल संशोधन नहुने सरकारी जनाउ। जन्मदिन मनाउन प्रेमिका बोलाएर बाँकीमा सामूहिक बलात्कार। 16 वर्षीय किशोरी बलात्कार गर्ने 7 जना प्रहरी नियन्त्रणमा। न्यायालयले स्थापित सरकार नै सर्वोच्च अदालतको आदेश अवज्ञा गर्ने होडमा। अदालत विरुद्ध सरकारकै पदाधिकारीहरूको खुलेआम टीका टिप्पणी। भारतीय जनता पार्टीकी पूर्व प्रवक्ता नुपुर शर्माको विवादास्पद टिप्पणीपछि भारतमाथि खनिए मुस्लिम राष्ट्र। उचित कदम उठाउन राष्ट्रसङ्घलाई गुहार्दै। आइसिसी अन्डर-19 महिला T20 विश्वकप एसिया छनौटको तेस्रो खेलमा भुटानमाथि नेपालको जित। 67 रनको लक्ष्य नेपालले पूरा गर्यो 13 ओभरमा। हवस् त इमेज न्युज अहिलेलाई सक्यो। इमेज न्युज तपाईँले हाम्रो वेबसाइट imagekhabar.com मा हेर्न सुन्न नि पढ्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।